एरोमेटिक कन्भर्सन एलिफेटिक हो। तपाईहरुलाई मैले एकदम राम्रैसँग सिकाइदिएको छु। त्यहाँबाट पनि अब केही टिप्सहरु त्यहाँबाट पनि हामीले युज गर्न सकिन्छ र यसको लागि अलिकति चाहिँ फरक पनि छ। अल्कोहलको मैले गरिसकेको छु तपाईहरुलाई। तैपनि अब आज एरोमेटिकको गरौँ अनि त्यसपछि अरु बाँकी कुराहरु पनि म गरौँला। एउटा चाहिँ एक्स्ट्रा क्लास हुन्छ नि अनि यो सकेपछि हामीले अरु कुराहरु चाहिँ गर्दै जाउँला। सबभन्दा पहिला अब हामीले कुनै पनि चीजलाई एरोमेटिक कन्भर्सन गर्नु पर्यो भने तपाईहरुले चाहिँ के लिनु पर्यो भनेको फर्स्टमा बेन्जिन लिनु पर्यो। बेन्जिनबाट नै सुरुवात गरौँ। बेन्जिनबाट लिनु पर्यो। अब बेन्जिन इज भेरी रेस्पोन्सिबल फर द कन्भर्सन। कन्भर्सनको लागि एकदम चाहिँ के छ त भनेको यो एकदम इम्पोर्टेन्ट चाहिँ कुराहरु चाहिँ छ भनेर बुझ्नु पर्यो। त्यसै कारणले यहीबाट अब धेरै कुराहरु चाहिँ यहीबाट चाहिँ सकिन्छ। अब यसलाई अब हामीले FeCl3 अनि Cl2 राख्दाखेरि यो ठ्याक्क चाहिँ के दिने भयो त क्लोरोबेन्जिन दिन्छ। किनभनेको दिस इज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हो भनेर बुझ्नु पर्यो। दैट इज कॉल्ड इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। क्लोरिनबाट चाहिँ इलेक्ट्रोफाइल चाहिँ प्रोड्युस हुन्छ र यो भनेको लुइस बेस हो, लुइस एसिड हो। त्यसकारणले गर्दा चाहिँ के हुन्छ त भनेको यो डार्क कन्डिसनमा जहिले पनि यो रिएक्सन चाहिँ अकर्स हुन्छ भनेर बुझ्नु पर्यो। र यो क्लोरोबेन्जिन अनि क्लोरोबेन्जिनबाट ठ्याक्क अब हेर्नुस् है क्लोरोबेन्जिनबाट अब हामीले CuCN Cu2CN को होल ट्वाइस अनि 200 डिग्री सेन्टिग्रेड टेम्परेचर सँग हामीले हिट गरिदियो भने डाइरेक्टली यो के दिन्छ त साइनोबेन्जिन को फर्मेसन गर्छ। दिस इज साइनोबेन्जिन। अब हेरौँ है, दिस इज क्लोरोबेन्जिन, बेन्जिन यो भनेको साइनोबेन्जिन भयो। अब साइनोबेन्जिनबाट मैले तपाईहरुलाई त धेरै कुराहरु चाहिँ सिकाएको छु। फेरि भन्नाले साइनाइड कम्पाउन्डबाट यसबाट मैले चाहिँ 2-3 वटा चाहिँ कुराहरु चाहिँ मैले गरे। अब यहीबाट ठ्याक्क यहीबाट अब यहाँबाट चाहिँ हामीले रिडक्सन गर्नु पर्यो। LiAlH4 रिडक्सन भनेर बुझ्नु पर्यो। रिडक्सन भयो। त्यसपछि यसमा पनि अब फेरि मैले चाहिँ के गरे त हाइड्रोलाइसिस गरे H2OH+। यसमा मैले P लेखे अनि त्यसपछि चाहिँ फेरि मैले चाहिँ के लेखे त H2OH+ लेखे अनि यहाँ C लेखे। कम्प्लिटली हाइड्रोलाइसिस भन्न खोजे हो। यो P भनेको पार्शियली हाइड्रोलाइसिस हो। यो जहिले पनि अमाइन को फर्मेसन गर्छ। CH2NH2 को फर्मेसन गर्छ। यसलाई हामी के भन्छ त बेन्जिल अमाइन। दिट इज कॉल्ड बेन्जिन अमाइन, बेन्जाइल अमाइन। यो भनेको अमाइड दिन्छ जहिले पनि। C
CONH2 भनेर बुझ्नुहोस्। CONH2 यो भनेको तपाईको COOH भनेर बुझ्नुहोस् है। अब मेरो त्यहाँ ठाउँ अटेन, त्यस पछाडि म यसलाई यो र यसलाई म अलिकति यहाँ चाहिँ गर्न चाहिरहेको छु, तर अहिले यसलाई चाहिँ छोडौँ, एकछिनमा हामीले चाहिँ यसलाई चाहिँ गर्छौँ, अगाडि बढाउँछौँ। यति कुरा पहिला थाहा पाइराख्नुहोस् तपाईहरु है क्लोरोबेन्जिनबाट। अब यो क्लोरोबेन्जिन जुन छ हैन, यसबाट अब हामीले चाहिँ सोडियम इथर राख्नुभयो भने अब यो बेन्जिन भयो अनि यो पनि बेन्जिन दिने भयो। डाइफिनाइल भन्ने कम्पाउन्डको फर्मेसन गर्छ। डाइफिनाइल कम्पाउन्डको फर्मेसन गर्छ भनेर बुझ्नु पर्यो। अब यसमै यो भनेको उर्ज रिएक्सन हो, यो भनेको उर्ज रिएक्सन हो। यसलाई हामी के भन्छौँ त? उर्ज रिएक्सन। सोडियम युज हुने बित्तिकै द्याट इज कल्ड उर्ज रिएक्सन भनेर बुझ्नुहोस्। त्यस्तै अब सिमिलरली अब यसमा CH3Cl अनि सोडियम अनि इथर फेरि राख्नुभयो भने तपाईले चाहिँ के बुझ्न सक्नुहुन्छ भनेको द्याट इज कल्ड उर्ज फिटिक रिएक्सन भनेर। यो चाहिँ के दिने भयो त? टौलिन दिने भयो। CH3 यसलाई हामी के भन्छौँ त? टाउलिन भनेर भन्छौँ। अब यो जुन टाउलिन जुन छ, यो टाउलिन डाइरेक्ट चाहिँ फेरि चाहिँ के दिन सक्छ त? कार्बोक्जिलिक एसिड दिन सक्छ। कति बेला त? अक्सिडेसन गर्दाखेरि चाहिँ KMnO4 अक्सिडेसन गर्दाखेरि फेरि चाहिँ के दिन सक्छ त? यही चाहिँ तपाईहरुको के त? कार्बोक्जिलिक एसिडको फर्मेसन गर्छ। मैले तपाईहरुलाई देखाइरहेको छु फेरि क्लियरली रूपमा। त्यसकारणले गर्दा एकचोटि अझ हेर्नु होला राम्रोसँग। त्यस पछाडि अब यहाँ त्यस पछाडि अब यहाँ आउनुस्। यसबाट चाहिँ अब हामीले कङ्क HNO3 र कङ्क H2SO4 यो नाइट्रेटिङ रिएजेन्ट हो भनेर बुझ्नु पर्यो। त्यसैले बेन्जिनलाई नाइट्रेसन गर्दाखेरि चाहिँ यो डाइरेक्टली चाहिँ के दिने भयो त? नाइट्रोबेन्जिन दिने भयो क्या। नाइट्रोबेन्जिन दिने भयो। इट अलवेज गिभ नाइट्रोबेन्जिन। अब यो नाइट्रोबेन्जिनलाई अब हामीले ESN अनि HCl कङ्क HCl हुन्छ गर्दाखेरि अनि यो चाहिँ के दिने भयो त? एनिलिन दिन्छ। NH2 दिस इज नाइट्रोबेन्जिन भयो। यो भनेको एनिलिन भयो भनेर बुझ्नु पर्यो। एनिलिन। अब एनिलिन इज भेरी रेस्पोन्सिबल
इन द एरोमेटिक कन्भर्सन। त्यस कारणले गर्दा डिफ्रेन्ट कम्पाउन्ड्सहरू बनाउनको लागि पनि हामीले युज गर्छौँ। त्यस कारणले गर्दा यसमा मैले NaNO2 प्लस HCl युज गर्दाखेरि चाहिँ 0 to 5 डिग्री सेन्टिग्रेड टेम्परेचर मेन्टेन गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ डाइरेक्टली चाहिँ के दिने भयो त, यो N2Cl को फर्मेसन गर्छ। N2Cl को फर्मेसन गर्छ। यसलाई नै हामी के भन्छौँ त, बेन्जिन डाइजोनियम क्लोराइड भनेर। बेन्जिन डाइजोनियम क्लोराइड, बेन्जिन डाइजोनियम क्लोराइड। अब बेन्जिन डाइजोनियम क्लोराइडमा हामीले यहाँबाट अलिकति स्पेस बाँकी छ, किन यसलाई युज गर्दैछु। अब यसमा H2O हिट गरे भने, बोइल गरे भने यो चाहिँ कम्पाउन्ड फिनोल दिन्छ। फिनोल र यो फिनोललाई हामीले फेरि जिंक डस्टसँग हामीले हिट गरिदियो भने फेरि चाहिँ के दिने भयो त, बेन्जिन दिन्छ भनेर बुझ्नु पर्यो है। भन्नाले बेन्जिनबाट सुरु गरेका छौँ, फेरि यो प्रोसेसबाट हामीले फेरि बेन्जिन बनायौँ र यहाँबाट चाहिँ के त हामीले क्लोरिनेसन गर्यौँ। क्लोरिनेसनबाट चाहिँ हामीले के त साइनोबेन्जिन बनायौँ। साइनोबेन्जिनलाई रिडक्सन गर्दाखेरि चाहिँ तपाईँहरूको बेन्जाइल अमाइनको फर्मेसन गर्छ। हाइड्रोलाइसिस कम्प्लिटली पार्सियली गऱ्यो भने बेन्जामाइडको फर्मेसन गर्छ र कम्प्लिटली हाइड्रोलाइसिस गऱ्यो भने बेन्जोइक एसिडको फर्मेसन गर्छ है। बेन्जोइक एसिडको फर्मेसन गर्छ है। अनि फेरि अब यहाँ हामीले के गरेका छौँ त भनेको वुर्ज-फिटिक रिएक्सन यसमा गरेका छौँ। है। अनि त्यस पछाडि यो टलिनको फर्मेसन गर्छ। टलिनलाई अक्सिडाइज गर्दाखेरि फेरि बेन्जोइक एसिडको फर्मेसन गर्छ। त्यो कुरा चाहिँ हामीले चाहिँ गर्यौँ। जे लेख्दा नि हुन्छ, बाइफिनाइल लेखे पनि हुन्छ, डाइफिनाइल लेखे पनि हुन्छ। अब अलिकति यहाँबाट आउनुहोस्। अब मैले यहाँ CH3Cl, अब यहाँ AlCl3 गरे पनि हुन्छ। AlCl3 गर्दा पनि हुन्छ तपाईहरुलाई, अथवा FeCl3 गर्दा पनि हुन्छ। भन्नाले जे भने पनि लुइस एसिड चाहिँ हुनु पर्यो भनेर खोजे हो है। त्यसकारणले यो बेन्जिन कन्भर्ट्स इन्टु के त, कन्भर्ट्स इन्टु टाउलिन के, टलिनको फर्मेसन गर्छ। यहाँ पनि वुर्ज फिटिक रिएक्सन हुँदाखेरि चाहिँ टलिन, यहाँ फ्राइडल क्राफ्ट के त यहाँ अल्काइलेसन रिएक्सन हो भनेर बुझ्नु पर्यो। ALK फ्राइडल क्राफ्ट अल्काइलेसन रिएक्सन हो भनेर बुझ्नु पर्यो। अब यो टलिनबाट त फेरि हामीले सेम प्रोसेसबाट गर्न सकिन्छ। अब एउटा कुरा अर्को पनि यहाँबाट सिकिहाल्नुहोस् है। त्यस पछाडि अर्को टिप्स दिन्छु अनि त्यस पछाडि सबै कुराहरू तपाईहरुले गर्न सक्नुहुन्छ।
अब यो बेन्जिन छ, बेन्जिनमा मैले CH3 COCl फेरि AlCl3 एनहाइड्रस AlCl3 जहिले पनि युज गर्छौँ हामी। त्यस पछाडि यो जहिले पनि हाम्रो चाहिँ के दिन्छ त, यो एसिटोफिनोनको फर्मेसन गर्छ, COCH3। यसलाई हामी के भन्छौँ त, एसिटोफिनोनको फर्मेसन गर्छ भने, एसिटोफिनोन, द्याट इज कल्ड एसिटोफिनोन भनेर। अब एसिटोफिनोन लाई अब हामीले रिडक्सन गरिदियो भने, H2NI सँग रिडक्सन गर्यो भने, यहाँ कुरा बुझौँ है, यसलाई हामी रिडक्सन गरिदियो भने यो के दिन्छ त भनेको अल्कोहलको फर्मेसन गर्छ, CH यहाँ OH अनि CH3 को फर्मेसन गर्छ। अनि फिनाइल इथानोल, यसको नेम के हुन जान्छ त, दिस इज कल्ड फिनाइल इथानोल को फर्मेसन गर्छ, दिस इज कल्ड फिनाइल इथानोल। अब यदि अब हामीले यसमा पनि हामीले ZN HG गर्दाखेरि चाहिँ ZN HG स्ल्यास कङ्क HCl गऱ्यो भने द्याट इज कल्ड क्लिमेन्सेन रिडक्सन रिएक्सन। यसलाई हामी भन्छौँ क्लिमेन्सेन रिडक्सन रिएक्सन भनेर भन्छ। क्लिमेन्सेन रिडक्सन रिएक्सन गर्दाखेरि चाहिँ यो चाहिँ के दिने भयो त, CH2 CH3 को फर्मेसन गर्छ, दिस गिव्स इथाइल बेन्जिन भनेर, दिस गिभ इथाइल बेन्जिन को फर्मेसन गर्छ, इथाइल बेन्जिन को फर्मेसन गर्छ, इथाइल बेन्जिन को फर्मेसन गर्छ। अब यो टलिनमा अलिकति तपाईहरुलाई अलिकति फेरि चाहिँ थोरै यसमा यो र यो एउटै कुरा हो। अनि CEO2 भनेर सुन्नुभयो होला अनि H+ भनेर सुन्नुभयो होला। यो गर्दाखेरि चाहिँ बोक्सहरुमा CHO को फर्मेसन गर्छ, बेन्जल डिहाइड भनेर बेन्जल डिहाइड को फर्मेसन गर्छ। यसमा यो कुरा चाहिँ थाहा पाइराख्नुस्। अब यति कुरा मैले यसमा एउटा चार्ट बनाएर तपाईहरुलाई चाहिँ सिकाए, तपाईहरुले लेख्नुभयो होला। अब अलिकति चाहिँ थोरै अलिकति अब यहाँबाट मैले यो बेन्जोइक CONH2 मैले लिएको छु र यहाँ चाहिँ के त COOH मैले लिए। अब यसबाट Br2 KOH को कुरा गरे, यो चाहिँ नम्बर अफ कार्बन रिडक्सन गर्नको लागि यो हफम्यान ब्रोमाइड रिएक्सन हो भनेर बुझ्नुस् है। त्यसकारणले यो डाइरेक्टली चाहिँ के को फर्मेसन गर्छ त, NH2 को फर्मेसन गर्छ, एनिलिन को फर्मेसन गर्छ। यो एनिलिनलाई HNO2 डाइरेक्ट लेख्नुभयो भने यो डाइरेक्टली चाहिँ के त भनेको
फिनोलको फर्मेसन गर्छ भनेर बुझ्नुहोस्। डाइरेक्टली फिनोल दिन्छ। एउटा त्यो कुरा चाहिँ थाहा पाइराख्नुहोस्। त्यस पछाडि म सबै कुराहरू देखाउँछु, तपाईहरुले लिनु होला एकछिनमा। म सबै कुराहरू देखाउँछु। अनि यो भनेको यदि मैले यहाँ NaOH लिए, NaOH लिँदाखेरि यो COO Na को फर्मेसन गर्छ। बेन्जोइक एसिड भयो, यो सोडियम बेन्जोएट भयो। सोडियम बेन्जोएटमा फेरि अब हामीले नम्बर अफ कार्बन रिडक्सन गर्नु छ भन्ने बित्तिकै NaOH प्लस CaO यो भनेको आउँछ, क्लियर नआउने कुरै हुँदैन। अब हेर्नुहोस् है, सोडियम बेन्जोएट NaOH प्लस CaO हिट गर्दाखेरि चाहिँ फेरि चाहिँ के को फर्मेसन गर्छ त भनेको बेन्जिनकै फर्मेसन गर्छ। बेन्जिनको फर्मेसन गर्छ। अब अलिकति अब है, अब यो टिप्सहरू म तपाईहरुलाई चाहिँ दिए। अब यसलाई चाहिँ गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ यति कुराहरू चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ छ है, लगभग है। र एउटा लास्टमा थोरै यहाँ मैले बेन्जिन डाइजोनियम क्लोराइड लिए, N2Cl लिए। अब यहाँबाट चाहिँ तपाईहरुले चाहिँ बुझ्नुस् है। यहाँबाट बेन्जिन डाइजोनियम क्लोराइडबाट CuCl प्लस HCl हामीले लिनुभयो भने त्यो डाइरेक्टली चाहिँ के दिन्छ त क्लोरोबेन्जिनको फर्मेसन गर्छ। सिमिलरली त्यस पछाडि CuBr प्लस HBr यदि हामीले युज गर्यो भने यो ब्रोमोबेन्जिनको फर्मेसन गर्छ। Br अड्किदैन, ध्यान दिइराख्नु। त्यस्तै फेरि CuCN प्लस KCN युज गर्दाखेरि चाहिँ यो साइनोबेन्जिनको फर्मेसन गर्छ अथवा दिस इज कॉल्ड बेन्जिनाइट्राइल। कपलिङ रिएक्सन पनि हुन्छ। त्यही कुरा त यहाँ चाहिँ गर्दैछु, सबै कुराहरू चाहिँ यसलाई चाहिँ जोड्दैछु यस्तो फर्ममा, यस्तो फर्मेटमा। अनि KI हामीले युज गर्यो भने यो चाहिँ के दिने भयो त आयोडोबेन्जिन दिने भयो।
अनि यसमै C2H5 OH र H3PO2 फस्फोनिक एसिड भन्छ यसलाई हिट गर्नुभयो भने यो चाहिँ के दिने हो त भनेको बेन्जिन दिन्छ। दिस इज फस्फोनिक एसिड H3PO2 मा। त्यस्तै सिमिलरली HBF4 राख्दाखेरि यो फ्लोरो बेन्जिनको फर्मेसन गर्छ। यसलाई हामी के भन्छौँ त फ्लोरो बेन्जिनको फर्मेसन गर्छ। HBF4 हाइड्रोजन फ्लोरो बोरेट भन्छ यसलाई। त्यस पछाडि स्पेसिफिक कुरा सिकाउँदैछु है अब तपाईहरु। NaNO2 Cu सँग गर्दाखेरि नाइट्रोबेन्जिन दिन्छ। अलिकति अब एक दुईवटा रिएक्सन मात्र। यदि SN अनि HCl सँग रिडक्सन फेरि छ भने यसलाई चाहिँ के दिने भयो त NH NH2 that is called phenyl hydrazine को फर्मेसन गर्छ। that is called phenyl hydrazine को फर्मेसन। अनि यसमा अब त्यस पछाडि अब यसमा हामीले NH2 एनिलिन र थोरै चाहिँ बेस अल्कलाइन मिडियममा अथवा एसिडिक मिडियममा अनि लो टेम्परेचरमा युज गर्दाखेरि चाहिँ यो भनेको कप्लिङ रिएक्सन पनि भन्न सकिन्छ। N डबल बोन्ड N अनि NH2 यसलाई हामी के भन्छौँ त P अमिनो एजो बेन्जिनको फर्मेसन गर्छ। P अमिनो एजो बेन्जिनको फर्मेसन गर्छ जुन चाहिँ के हो त यो डाई हो। डाई जुन कलरिङ सब्स्टेन्स हो भनेर बुझ्नु पर्यो। एकचोटि अब तपाईहरुले अब यहाँबाट चाहिँ लिइहाल्नुस् स्क्रिनशट अनि त्यस पछाडि म तपाईहरुलाई एक्जाम्पल तिर लान्छु। अब यो भन्दा बढी चाहिँ हामीले गर्दैनौ, यहीबाट चाहिँ सबै कुराहरु चाहिँ हुँदै जान्छ अनि एक दुईवटा चाहिँ जुन हुन्छ त्यो चाहिँ एक्जाम्पल दिँदै गर्दाखेरि चाहिँ ठ्याक्क कन्भर्सनहरु आइपुग्छ। ल यो पेज मैले देखाए लास्टको। अब त्यस पछाडि चाहिँ यो हेर्नुस्। अनि त्यस पछाडि चाहिँ अब यहाँ हेर्नुस् है, यो टोटली कन्भर्सन भयो। यो तपाईहरुको एउटा पेजमा भयो।
हेर्नुस् है, यहाँबाट चाहिँ हेर्नुस् है तपाईहरु। ठ्याक्क। अब भइसक्यो होला। ल अब यति कुराहरु चाहिँ मैले गरे। अब तपाईहरुलाई एक्जाम्पल गराइदिँदै छु। अब एक्जाम्पल्समा आउनुस्। अब फटाफट गर्न सक्नुहुन्छ। अब 1 नम्बरमा एक्जाम्पल म गर्दै छु। अब बेन्जिनबाट बेन्जिन टु बेन्जिन डाइजोनियम क्लोराइड, बेन्जिन टु बेन्जोनियम क्लोराइड बाट चाहिँ सुरु गरौँ। बेन्जिन टु बेन्जिन डाइजोनियम क्लोराइड। अब सबभन्दा पहिला हामीले चाहिँ बेन्जिन लेख्नु पर्यो। बेन्जिन। अब हामीले बेन्जिन डाइजोनियम क्लोराइड बनाउनु छ। बीडीसी। बीडीसी बनाउँदाखेरि चाहिँ सबभन्दा पहिला हामीले के गर्नु पर्यो त? नाइट्रेसन गर्नु पर्यो। कङ्क HNO3 र कङ्क H2SO4। कङ्क HNO3 र कङ्क H2SO4 राख्दाखेरि यो दुईटै चाहिँ के त? नाइट्रेटिङ रिएजेन्ट हो। त्यसकारणले गर्दा हाम्रो यो के दिने भयो त? नाइट्रोबेन्जिन दिने भयो। अब नाइट्रोबेन्जिनलाई SNHCl गर्दाखेरि दिस इज रिड्युसिङ एजेन्ट हो। त्यसकारणले गर्दा यो के दिने भयो त? NH2। दिस इज कल्ड एनिलिन। अब एनिलिनमा भर्खर मैले चाहिँ तपाईहरुलाई सिकाए। के गर्नुहुन्छ त अब यसमा? NaNO2 प्लस HCl अनि 0 to 5 डिग्री सेन्टिग्रेड टेम्परेचरमा। अनि के आयो त? बेन्जिन डाइजोनियम क्लोराइड आयो। N2Cl। यसलाई नै हामी के भन्छौँ त? BDC। दिस इज एनिलिन। दिस इज नाइट्रोबेन्जिन। दिस इज बेन्जिन। बेन्जिन यसरी। त्यस पछाडि अब यसकै अब अलिकति भाइस वर्षा सिकाउँदैछु। अब N2Cl छ भने म तपाईहरुले कसरी गरेका थिए? डाइरेक्ट पनि भनेका थिए र एक स्टेप अगाडि पनि गर्न सक्नुहुन्छ तपाईहरुले। अनि H2O राखेर यसलाई बोइल गरिदिनु भयो भने यो के दिन्छ त? के दिने भयो? के दिने भयो? दिस इज फिनोल। भन्नाले BDC लाई जहिले पनि हामीले हिट वाटरसँग हिट गर्नुभयो भने फिनोल दिन्छ। रिमेम्बर गरिराख्नुस् यो कुरा। अनि फिनोललाई बेन्जिन बनाउनु छ भने जिंक त राख्नै पर्यो। जिंक डस्ट
अनि यसलाई हिट गरिदिनु भयो भने डाइरेक्टली चाहिँ केमा चेन्ज हुन्छ त बेन्जिनमा चेन्ज हुन्छ। भन्नाले हामीले भाइस वर्सा पनि गर्यो, बेन्जिन टु बेन्जिन डाइजोनियम क्लोराइड as well as benzene diazonium chloride to benzene also. So next one, अब एउटा कुरा चाहिँ तपाईहरुलाई अलिकति दोस्रो नम्बरमा बेन्जिनबाट बेन्जिन टु बेन्जोइक एसिड, बेन्जिन टु बेन्जोइक एसिड। यो पनि सजिलो छ, तपाईहरुले भन्न सक्नुहुन्छ। अब फटाफट कसरी गर्न सक्नुहुन्छ? बेन्जिनमा के गर्न सकिन्छ त? अब भन्नुस्। अब Cl2, yes डाइरेक्टली, गुड। अनि अलि इन्डाइरेक्टली रूपमा गर्दाखेरि चाहिँ हामीले यसरी गर्छौं, क्लोरोबेन्जिन बनाउँछौं। क्लोरोबेन्जिनमा के गर्नु पर्यो त? Cu2CN2 अनि 200 डिग्री सेन्टिग्रेड टेम्परेचर राखेर गर्दाखेरि चाहिँ के दिने भयो त? साइनोबेन्जिन दिन्छ। अनि साइनोबेन्जिन दिइसके पछाडि यसलाई अब हामी के गर्न सक्नुहुन्छ त तपाईहरु? हाइड्रोलाइसिस गर्न सक्नुहुन्छ। फेरि H2OH+, मजाले यु क्यान अल्सो। अनि COOH, बेन्जोइक एसिड। बेन्जोइक एसिड भयो यो। बेन्जोइक एसिड भयो। एकैचोटि डाइरेक्टली त हुँदैन नि, भन्नाले सर्ट एक दुईवटा एउटा स्टेप कम गर्न सकिन्छ भन्न खोजे हो। त्यसरी भन्नाले के बुझ्नु पर्यो त भनेको? अब बेन्जोइक एसिडबाट अब यस यही इजी मेथडहरु छ। COOH छ, त्यस पछाडि हामीले NaOH राखिदिन्छौं। NaOH कहाँ त्यसरी हुन्छ? जेपीटी हुँदैन नि, कुनै पनि चीजको रुल हुन्छ नि, रुल अनुसार जानु पर्यो। रुल ब्रेक गर्नुभयो भने त तपाईहरु त फेरि चाहिँ फेल फ्लप खानुहुन्छ नि त। NaOH प्लस CaO भन्ने बित्तिकै के बुझ्नु पर्यो त? यो डाइरेक्टली फेरि के दिने भयो त? अब बेन्जिन दिने भयो। भन्नाले दिस रिएक्सन इज युज्ड फर रिडक्सन अफ कार्बोनाइल ग्रुप, कार्बोक्सिल ग्रुप। यो COO ग्रुप चाहिँ टोटली रिमुभ भएर जान्छ र हाइड्रोजन यहाँ आइदिन्छ, भन्नाले बेन्जिन बन्ने भयो। त्यसरी चाहिँ बन्छ। अर्को अब यहाँ आउनुहोस्। अब यो त जेनरल कुराहरु चाहिँ अलिअलि सिकाउँदैछु, स्पेसिफिक कुराहरु त अब बिस्तारै बिस्तारै हुँदै जान्छ। भोलि हुन्छ दमदार तरिकाले चाहिँ अब धेरै राम्रो राम्रो र कन्भर्सनहरु अलिकति दरो दरो खालको चाहिँ गर्छौं। अब 3 नम्बरमा अलिकति फरक वेमा जाउँ। बेन्जिन टु
एसिटेनिलिडमा जाने, एसिटेनिलिडमा जाने। बेन्जिनबाट एसिटेनिलिड कसरी बनाउने? If any idea, share me fast. If you have, है फर्स्टमा हामीले के बनाउनु पर्यो भनेको बेन्जिन लेख्नु पर्यो। यहाँ बेन्जिन, दिस इज बेन्जिन हो भनेर बुझ्नु पर्यो। अब बेन्जिनलाई मैले कङ्क HNO3 कङ्क H2SO4 गर्नै पर्यो। यसलाई तपाईहरुले नाइट्रोबेन्जिन बनाउनै पर्छ के। नाइट्रोबेन्जिन NO2 नाइट्रोबेन्जिन बनाइसके पछाडी SNHCl गर्नु पर्यो, रिडक्सन गर्नु पर्यो। रिडक्सन गर्दाखेरि चाहिँ के दिने भयो त? NH2 दिने भयो। अनि NH2 बाट चाहिँ तपाईहरुले अब CH3 COCl अनि पाइरिडिनको प्रेजेन्समा गर्दाखेरि अब NH CO CH3 यसैलाई हामी के भन्छौं त? एसिटेनिलिड भनेर भन्छौं। एसिटेनिलिड भनेर भन्छौं। यो भनेको एनिलिन भयो। नेम लेख्न नछुटाउनु होला प्राय जसो। त्यसपछि यो भनेको नाइट्रोबेन्जिन भयो। त्यसपछि यो भनेको बेन्जिन भयो। एक्जाममा करेक्ट नेम छ भने यिनीहरुको लेख्नु होला। नत्र प्रोडक्ट चाहिँ करेक्ट छ, यो सबै कुरा करेक्ट लेख्नु भएको छ, यहाँ चाहिँ रङ लेख्नु भएको छ भने त्यो रङ भइदिन्छ। त्यसकारण यो कुरा चाहिँ ध्यान दिनुपर्ने कुराहरु चाहिँ हो। ध्यान दिइराख्नु होला तपाईहरुले। अब सबभन्दा सजिलो म तपाईहरुलाई चाहिँ गर्दै छु। अब नाइट्रोबेन्जिनबाट यो बनाउनु छ रे हामीलाई CH3 NO2 बनाउनु छ रे। सबभन्दा पहिला अब ध्यान दिइराख्नु पर्ने कुराहरु चाहिँ यस्तो छ। अब हेर्नुस् है। अब यस बेन्जिनबाट बेन्जल्डिहाइड बनाउन सकिन्छ। किन सकिदैन? सब चीजहरु सकिन्छ। सबै थोकहरु सकिन्छ। अब हेर्नुस् पहिला स्टेप गर्दै जाउँ न। त्यसपछि तपाईहरुको सबै जिज्ञासाहरु मेटिहालिन्छ। यहाँ हेर्नुस् अब नाइट्रोबेन्जिन छ। यो नाइट्रोबेन्जिनबाट अब हामीले चाहिँ के गर्नु पर्यो त भनेको SNHCl गर्नु पर्यो। गर्दाखेरि चाहिँ के हुन्छ त भनेको NH2 को फर्मेसन गर्छ एनिलिन। एनिलिनबाट चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो त भनेको HNO2 राख्दिनुस्। HNO2 राखिदिँदाखेरि चाहिँ के बन्छ त? अब फिनोल बन्छ। जिंक राखिदिनुस्। अनि त्यसपछि बेन्जिन बन्छ। अब बेन्जिनबाट चाहिँ अब हामीले के गर्नु पर्यो भनेको टौलिन बनाउनु छ। अब CH3 Cl
AlCl3 को प्रेजेन्समा अनि हिट गर्नुस्। अनि त्यस पछाडि चाहिँ CH3 दिन्छ। अनि यो टाउलिनलाई चाहिँ के गर्नु पर्यो त कङ्क HNO3 अनि कङ्क H2SO4 अनि हिट गर्दै जानु पर्यो, रिफ्लक्स गरिराख्नुस्। लगभग यो चाहिँ यो कम्प्लिट हुनको लागि एकदम स्लो रिएक्सन हुन्छ, 5 डेजसम्म लाग्न सक्छ यो। त्यस कारणले गर्दा यो बनाउँदाखेरि चाहिँ CH3 भयो अनि NO2 अनि NO2 अनि यो नै भयो TNT ट्राइनाइट्रोटोलिन अथवा 2,4,6 ट्राइनाइट्रोटोलिन लेख्न सकिन्छ। दिस इज टाउलिन, दिस इज फिनोल, दिस इज एनिलिन, दिस इज नाइट्रोबेन्जिन। त्यो पनि हुन्छ। धेरै कुराहरू चाहिँ गर्नै बाँकी छ त। तपाईहरुले एकदम आत्तिनुहुन्छ, आत्तिनु भएन कुनै पनि चिजहरुमा। बिस्तारै चाहिँ कुनै सबै चिजहरु एकैचोटि कहाँ हुन्छ त? बिस्तारै सिक्दै जानुपर्छ। एकैचोटि कम्प्युटर होइन, तपाईहरुले राखिदिने बित्तिकै भन्ने बित्तिकै एकैचोटि डाउनलोड भइहाल्छ। त्यसरी हुने भए फटाफट गर्न सकिन्थ्यो नि। तपाईहरुले भन्ने बित्तिकै आन्सर ट्याक ड्याक ड्याक ड्याक। तर त्यसरी हुँदैन। मैले पनि लेख्नु पर्ने हुन्छ। त्यसकारणले गर्दा बिस्तारै बेन्जिन टु एसिटोफिनोन। ल एसिटोफिनोन तपाईहरुले चाहिँ मलाई आइडिया दिनुस् त फटाफट कसरी गर्ने यो बेन्जिनबाट एसिटोफिनोन। मैले सिकाइसकेका छु। कसरी हुन्छ त? यहाँ हेर्नुस् है, बेन्जिन त लेख्नै पर्यो। बेन्जिन लेख्नुस्। त्यस पछाडि डाइरेक्टली अब CH3 COCl अनि AlCl3 अनि हिट गर्नुस्। फ्राइडल क्राफ्ट एसाइलेसन रिएक्सन पनि मैले भनेको थिएँ। त्यसै कारणले दिस इज गिभ COCH3 अनि साइड प्रोडक्ट लेख्न जरुरी हुँदैन कन्भर्सनमा। त्यसकारणले गर्दा यो नलेख्नुस्। त्यसकारणले इट इज कल्ड एसिटोफिनोन भनेर बुझ्नुस्। द्याट इज कल्ड एसिटोफिनोन। यसरी चाहिँ हामीले चाहिँ बुझ्न सक्नुहुन्छ। हेर्नुस् है। ल आज म तपाईहरुलाई लगभग धेरै कुराहरू चाहिँ मैले सिकाएको छु 1 आवर्समा।